ईश्वर तैले रचेर फेरि कसरी बिगारी सृष्टिको फूल रोपेर त्यस्तो कसरी लतारी। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब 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 इनकलाब। समाजवाद बबुआ धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कह के होते समाजवाद बबुआ जल्दी से आई, जोर से आई, आ धून मचा के आई। आ समाजवाद सब कोई के कह के होते कि अभी जोर से आई। रवि लामिछानेको चाहिँ जुन अब आदेश के आउने हो भनेर हामी पर्खाइमा छौँ होइन। के अब रवि लामिछाने छुट्ने सङ्केत देखिन्छ? कता कता हेर्दाखेरि चाहिँ हितेन्द्र साक्की पनि आउनु भएको छ होइन। हो, अलिकति परिस्थिति कहाँबाट बदलियो भने हितेन्द्रदेव साक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनर्बहाली गर्ने सर्वोच्च अदालतले भोलि संसद पनि पुनर्स्थापना गर्देला भनेर सरकार डराइरहेको भन्ने सूचना आयो। किनभने यो सरकारको संवैधानिक जग छैन। जसरी हितेन्द्रदेव साक्यलाई हटाउँदाखेरि सरुवा गर्दाखेरि स्पष्टीकरण लिने कानुनी बाटो अपनाउनु पर्थ्यो, त्यो नगरिकन एकैचोटि हटाएको हुनाले यो अदालतको आदेशद्वारा उनी पुनर्स्थापित भएका छन् र कुलमानजीलाई एउटा मर्नु न बाँच्नुको कानुनी अवस्थामा पुर्याइदियो भन्नाले यो ढङ्गको रवैया रह्यो भने अब सरकार चाहिँ छ तर सत्ता चाहिँ सरकारसँग छैन। अर्थात् दलहरूसँगै सत्ता अन्तर्निहित भएको, सत्ता भनेको ब्युरोक्रेसी प्रशासन संयन्त्र अदालत सबैतिर दलको प्रभाव भएको हुनाले अब सुशीला कार्कीले पनि एउटा कुरो सोच्न सक्नुहुन्छ, सोच्नुभयो रे भन्ने मैले सुनेको छु। अस्तिसम्म ओम प्रकाश अरियालको कारण रवि लामिछानेप्रति ओम प्रकाश अरियालजी गृहमन्त्री नेगेटिभ हुनुहुन्थ्यो, त्यसकारण किन छुटाउने रवि लामिछानेलाई? हामीले वास्तवमा अदालतलाई यो ढङ्गले प्रभाव पार्नु हुँदैन, हामी तटस्थ बस्नुपर्छ भनेर एक ढङ्गले रवि लामिछानेप्रति अनुदार भएका ओम प्रकाश अरियालको कारण कठैबाट रवि लामिछाने त्यत्रो दुःख पाए, बिचरालाई छुटाए पनि हुने भनेर झन्डै सिग्नेचर गर्न गएकी सुशीला कार्की समेत रवि लामिछानेप्रति पोजिटिभ हुन सकिनन्। कसको कारणले भन्दा ओम प्रकाश अरियाल। अहिले म के सुन्दैछु, अब यसै संसद पुनर्स्थापना हुने लक्षण देखियो, उसै देखियो। किनभने यो संविधानको कुनै धारा अक्षरले चिन्दैन यो सरकारलाई। यो जेनजीले बनाएको नाउँमा जेनजीको भावना दुरुपयोग गरेर कार्यकारी प्रमुखको एजेन्डा तुहाएर बनेको यो सरकार, देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूबाट अनुप्राणित भएको यो सरकारको संवैधानिक जग छैन। यसमा कुनै पनि संविधानको धारा उपधाराले नचिन्ने हुनाले यो सरकार जुनसुकै बेला अदालतबाट गर्राम गुरुम ढल्न सक्छ। फेरि यो सरकारले चुनाव गरौला भनेर कसैलाई विश्वास पनि छैन। त्यसकारण अब त्यसो भइसकेपछि संसद पुनर्स्थापना भएपछि के हो, मानव एउटा हाइपोथेटिकल कल्पना गरेर रवि लामिछाने छुटेर आए, उनलाई एकछिनको लागि मुद्दाबाट सफाई दियो, त्यसपछि त रवि लामिछाने संसदीय दलको नेता त राष्ट्रसभाको हुँदै हो, अनि उहाँ प्रधानमन्त्री बन्न योग्य हुनुभयो कि भएन? अरूलाई दिनु सट्टा रवि लामिछाने नि अबको प्रधानमन्त्री हुन्। रवि लामिछानेलाई प्रधानमन्त्री भविष्यमा बनाउने बाटो खोल्ने गरी अदालतबाट उहाँलाई क्लिन चिट दिँदैछ, उहाँ छोड्दै हुनुहुन्छ भन्ने हल्ला व्यापक छ। र सुशीला कार्कीको मनस्थिति पनि के छ अरे भने शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुनु सट्टा त रवि लामिछाने नै हुन्। संसद पुनर्स्थापना गरेपछि होइन, त्यो सोचाइ छ अरे है हल्ला। किनभने रवि लामिछानेको पद सस्पेन्ड भएको हो, सांसद पदबाट उहाँ निष्कासन भएको त होइन। भोलि अदालतको आदेश वा फैसला राम्रो आयो भने रवि लामिछाने फेरि पनि तपाईको उहाँ अदालतबाट को आदेशद्वारा फैसलाद्वारा छुटिसकेपछि प्रधानमन्त्रीको लागि त योग्य हुनुहुन्छ नि। अनि संसदको चौथो ठुलो दलको हैसियतले रवि लामिछाने नै प्रधानमन्त्री हुन् भन्ने चाहना सुशीला कार्कीको छ। र त्यो क्याबिनेटमा यदि बालेन शाह आए
भने आश्चर्य मान्नु पर्दैन। उप प्रधानमन्त्री भएर बालेन शाह आए भने पनि आश्चर्य मान्नु पर्दैन। हर्क साम्पाङज्यू आउनुभयो भने पनि आश्चर्य मान्नु पर्दैन। हो त्यस्तो क्याबिनेट बनाउन सुशीला कार्की भित्रभित्रै आतुर भएको भन्ने कता कता हल्ला सुनिएको छ। ए भनेपछि के रवि लामिछाने रिहा नभएको खण्डमा जेलबाटै चुनाव लड्न पाउँछन्? जेलबाट चुनाव लड्न त पाउँछन्, किनभने उनको मुद्दाको अन्तिम किनारा लागेको छैन। फैसला भएर उनी दोषी ठहरिएर चुनाव लड्न नपाउने फैसला नभएको हुनाले उनी जेलबाट चुनाव लड्न सक्छन्। तर उनले त्यसो गर्नु नपर्ला, किनभने फागुन 21 को चुनाव अनिश्चित भयो होइन। संसद पुनर्स्थापना हुने सम्भावना बढ्यो। अब फागुन 21 मा चुनाव संसद पुनर्स्थापना नभए पनि होला त भन्ने आशंका गम्भीर छ। त्यसकारण रवि लामिछानेको पार्टीले पनि तयारी अलिकति गर्न पाइयोस्। रवि लामिछाने छुटेपछि चुनावी तयारी गरौँ, यो बदल चटाई बगुद्रीमा बसेर देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेकाहरूसँग सहकार्य गरौँ भन्ने कुरा सोचेको होला। त्यसकारणले गर्दाखेरि दिन दुगुना रात चौगुनाको दरले आफ्नो प्रभाव विस्तार गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अगाडि बढ्ने कुरा सोचिरहनु भएको छ र उहाँ म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना त उहाँले मार्नु भएको छैन। ए बाबा, आज तपाईँ हेर्नु त राप्रपाले एउटा ससानो जुलुस निकाल्यो। हिजो हर्क साम्पाङज्यूको पनि जति पनि थिएन। अब त्यो भने चाहिँ पञ्चायत मण्डलीहरूको पुरानो क्लब हो होइन। अस्तित्व रक्षाको लागि छटपटा त्यसका धेरै मान्छेहरू कोही कतातिर लाए, कोही राष्ट्रपतितिर लाए, कोही नयाँ खोलेको दलमा लाए, कोही निष्क्रिय भए। त्यसकारण म तपाईँलाई के भन्छु भने संसद पुनर्स्थापना भए पनि लिङ्गदेन त हुँदैनन्। उनी भने यिनै रवि लामिछानेलाई बनाउनको लागि सुशीला कार्की पनि लागि पर्न सक्छन् भन्ने कुरा सुनिएको छ। त्यसो भए के फागुन 21 को चुनावपछि नेपालको राजनीतिमा राष्ट्रसभा पहिलो दल बन्न सक्ला? अब जनता रूपी भगवानले आशीर्वाद दिए भने वाइ नट बन्न सक्छन्, हर्क साम्पाङ बन्न सक्छन्। अथवा परम्परागत रूपमा यसो हेर्दा काङ्ग्रेस एमालेको टक्कर पर्ने देखिन्छ होइन। अहिले पनि उनीहरूको शक्ति आफ्नो ठाउँमा छ। तर जनता रूपी भगवानले आशीर्वाद दिए भने 64 मा माओवादी त्यसरी ढुङ्गै माटै माओवादी भएर ल्यान्डस्लाइड भिक्ट्री गरेर सबभन्दा ठुलो दल बन्छ भन्ने त कसैलाई थाहा थिएन। त्यस कारणले गर्दाखेरि रासपा पनि संसदको चौथो चुनौतीपूर्ण दल हुनाले त्यसको लागि चाहिँ रवि लामिछाने छुट्नुपर्छ। फेरि रवि लामिछाने जेलभित्र भयो भने यो कुरा त्यति सम्भव देखिँदैन। तर रवि लामिछाने यदि छुटेर आए भने प्रतिस्पर्धाको मैदानमा जनता रूपी भगवानले जसलाई चुन्छन् त्यही दल प्रथम हुन्छ। यो कुरा त ठुलो कुरो भएन, त्यस्तो देखिन्छ। त्यसो भए हिजो रवि लामिछानेलाई गो ब्याक जेल भनेर भन्नेहरूले नै रविको कमीको महसुस गरिरहेको देखियो होइन। अब जेएनजीले रविलाई प्रधानमन्त्री बनाउँछ भन्दै जेएनजीको गर्जन र माग सुनिन थालेको छ। यसमा सत्यता छ कि अथवा जेएनजीको यो अपरिपक्वता हो? होइन, जेएनजीको फर्स्ट चोइस त्यतिखेर बालेन भनियो हजुर होइन। त्यो कुरो डिजिटल फर्मेटमा पनि आयो, जुम मिटिङमा पनि आयो। हजुर। तर रवि लामिछानेले जेएनजीको मिटिङ अगाडि नै एउटा कुरा क्लियर गरिदिनु भएको थियो कि उहाँलाई मुद्दा छ, मुद्दामा भएको विचाराधीन मुद्दा भएको व्यक्ति म प्रधानमन्त्री बन्न अहिले हुँदैन, यो अनैतिक हुन्छ, यो इमोरल हुन्छ भनेर उहाँले पहिले भन्नुभएको थियो। त रवि लामिछानेलाई त जेएनजीले चाहेकै हो, प्रधानमन्त्रीको रूपमा देख्न चाहेकै हो त्यो बेला, नो डाउट। रवि लामिछाने जस्तो तेज तरार व्यक्तिलाई प्रधानमन्त्रीको हट सिटमा देख्न चाहेको। तर अब परिस्थिति प्रतिकूल थियो। उहाँ विचाराधीन मुद्दाको एउटा व्यक्तित्व हुनुहुन्थ्यो, त्यसकारण झगडिया हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई प्रधानमन्त्री हुन कानुनले रोकेको हो। अब कानुनी फैसला हुनासाथ उहाँलाई दुनियाँको कुनै पनि तागतले, कुनै माइकलले रोक्नेवाला छैन। त्यसो भए छानबिन आयोगले पटक पटक बोलाउँदा अटेरी गरेपछि पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारीसँगै पक्राउ गर्न प्रधानमन्त्रीले आदेश दिएको समाचार आएका छन्। के ओली लेखक पक्राउ पर्छन्? अब बयानको लागि उहाँलाई बोलाइसकेका छैन क्यारे हजुर होइन। अब उहाँ बयानमा नआउने लगभग पक्का छ। आउनुहुन्न। आइजीले पनि जरिवाना तिर्नुभयो नि त, तत्कालीन आइजी। अब को बोलाउन बाँकी छ? सिडिओलाई बोलाइयो क्यारे, अरूलाई बोलाइयो। अब पालो रमेश लेखकज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै बोलाउँछ भन्ने छ। अब उहाँ जानु भएन भने सरकारले के गर्छ मलाई थाहा छैन। जरिवाना मात्रै गर्छ कि अरू केही गर्छ, एक्सन गर्छ मलाई थाहा छैन। तर अब कता कता के खिचडी पाकेको भनेर महेश बस्नेतजी राखिनु भएको छ। उहाँले स्ट्याटस लेख्नु भएको छ, उहाँले त्यत्तिकै लेख्नु भएन होला, इसारा बुझेरै होला लेखेको। त्यसो भए के जुन ओलीले दाबी गर्नुभएको छ नि, मलाई सुशीला कार्कीले सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन खोजेकी छिन्, कि पूर्व प्रधानमन्त्री ओली पक्राउ पर्ने डरले डराएकै हुन्?
अब यो मैले पर्याप्त सूचना लिएर यो विषयमा बोल्नुपर्छ हो। उहाँले भनिसक्नु भएछ त सम्पत्ति शुद्धिकरणलाई इन्फ्लुएन्स गरेको ल है, जसरी पनि पूर्व प्रधानमन्त्रीहरूलाई कानुनी सिकन्जा कस्नु पर्यो, यिनीहरूलाई पक्राउ गर्नु पर्यो आदि इत्यादि। जेनजीको पनि माग त्यही छ भनेर सुशीला कार्कीज्यूले अझ ओम प्रकाश अरियालले एग्रेसिभ भएर आदेश दिएको भन्ने कुरा आएको छ र त्यस कारणले गर्दाखेरि अब के हुन्छ कसो हुन्छ भोलिको कुरो म भन्न सक्दिनँ। तर सुशीला कार्कीको त्यो मनस्थिति छ, उनले आँट्छिन् कि आँट्दिनन्, गर्छिन् कि गर्दिनन्, त्यो उनले भनेकी उनको कुरा होला। तर महेश बस्नेतज्यूले यदि यसो भएमा लाखौँ लाख युवाहरूले सिंहदरबार घेर्नेछन् पनि भन्नुभएको छ, तर्साउनु भएको छ। अब यो शक्तिको रसाकसीमा को कहाँ पुग्छ, कसले के गर्छ भन्ने कुरो भन्न सकिँदैन। संसद पुनर्स्थापना भयो भने त पहिलो पक्राउ पूर्जी सुदन गुरुङलाई हुनसक्छ। यही सरकारका मन्त्री प्रधानमन्त्रीहरूलाई नै अडियो टेप बाहिर आएको छ, सिद्धाउनु पर्छ भन्ने हो। त्यो आधारमा उनीहरूलाई एक्सन गर्न सक्छ संसद पुनर्स्थापना हुँदा। अब यो सरकारको पो लाड प्यारमा उनी छन्, उनको कुनै हैसियत छैन नि त। वास्तवमा भन्ने हो भने सुदन गुरुङले आफ्नो हैसियतको दुरुपयोग गरेर प्रीतिपथ मोमेन्टलाई मलजल गरेका छन्। बारबरा फाउन्डेसनबाट अनुदान लिएको देखिन्छ उनको एनजिओले। उनी रहस्यमय तरिकाले नेपालको सत्ता करिडरमा हावी भएका छन्। उनी अब कहिले रवि लामिछाने भनेर पपुलर भइरहेका छन्, कहिले के भनेर पपुलर कुरा गरिरहेका छन्। त्यसकारण संविधान, कानुन, नियम, विधिले नचिन्ने सुदन गुरुङमाथि त यो पछि बन्ने सरकारले एक्सन, लिगल एक्सन गर्छ। त्यसो भए सर्वोच्चले हितेन्द्र देव साक्यलाई विद्युत प्राधिकरणको एमडीमा फर्काउन दिएको आदेश सदर गरिएसँगै के कुलमान घिसिङलाई ठुलो झट्का लागेको हो? कुलमानजीलाई एक खालको झड्का नै हो यो, किनभने त्यतिखेर विधि पुर्याउनु पर्थ्यो, जस्तो स्पष्टीकरण सोध्नु पर्थ्यो, त्यसको लिखित र मौखिक जवाब माग्नु पर्थ्यो। त्यो नगरिकन आवेशमा आएर फेरि त्यतिखेर जतिखेर जेएनजी मोमेन्टको क्रममा उहाँको घर जलेको थियो, उहाँ एकदम राम्रो दुधले धोएको मैले भनेको छैन, कमी कमजोरी थियो होला, तर विधिसम्मत ढङ्गले नहटाएको हुनाले, कानुनसम्मत ढङ्गले अदालतले नियमावली ऐन नियम हेरेर उहाँलाई पुनर्स्थापित गरिदियो नेपाल विद्युत प्राधिकरणमा। फेरि एमडीको रूपमा उहाँ आउनुभयो, त्यस कारणले यो झड्का त लागेकै छ। अब यो झड्काले नजाने कहाँ कहाँ हान्ने हो संसद पुनर्स्थापनालाई त काम गरेर असहज हुनु नि त, अब हुने भएन। कुलमानजीलाई पहिला जति सहज हुँदैन, तर पनि अब विभागीय मन्त्रीको आदेश त मान्नु बाध्य हुन्छन्। एमडी भने मन्त्रीभन्दा ठुलो हुँदैन, त्यस कारणले गर्दाखेरि अब त्यहाँनिर शक्ति सङ्घर्ष हुन्छ। फेरि अब उनको मनोबल पनि बढाएको छ, किनभने लगभग त्यतिखेर डिप्रेसनमा पुगिसकेका हितेन्द्र देव साक्य, जसको पद गयो भने मतलब जाहिरै खुस्किएको त होइन, तर त्यस्तो ठाउँमा सरुवा गरियो जहाँ पुगेर उनी तङ्ग्रिन सक्दैनथे होइन। अनि त्यसपछि उनको करियर धाराशायी भयो, घर जल्यो, त्यो पीडा त उनको आलो थियो। त्यसकारण त्यतिखेर पीडामा भएको व्यक्तिलाई त्यसो गर्नु हुँदैन थियो। त्यो काम चाहिँ वास्तवमा गतिलो भएको थिएन। अदालतले त त्यो भावुकता हेर्दैन, अदालतले यसो हेऱ्यो, उनलाई स्पष्टीकरण नलिइकन, लिखित जवाफ नमागिकन एकैचोटि फायर गरिएको रहेछ, जुन गैर संवैधानिक हो, ऐन नियम अन्तर्गत भएन भनेर उनलाई पुनर्स्थापना गरिदियो। यसको मतलब संसद पुनर्स्थापना गर्नको लागि यो सरकार आतुर भएको पनि बुझिन्छ। यो अदालत वार्ता जारी हुँदाहुँदै उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा चाँडै एक ठाउँमा आउँछ भन्ने सपना अधुरो भएको छ होइन। कुलमान र राजसभाको एकता असफल भएको समाचारलाई कुन रूपमा लिनुहुन्छ हजुर? हेर्नुहोस्, कुलमानजीको महत्त्वाकांक्षा थेगिन सक्नु हो। कुलमानजी वास्तवमा भन्ने हो भने मान्छे, उहाँको केही राम्रा विशेषताहरू पनि छ, जस्तो उज्यालो नेपालको सपना साकार बनाउनको लागि लोड सेडिङको अँध्यारोमा डुबेको नेपाललाई उहाँले जुन ढङ्गले लिड गर्नुभयो र उहाँले विद्युत चुहावट बन्द गर्नुभयो, गुड म्यानेजेबल कपासिटी देखाउनु भयो, यसको लागि उहाँ धन्यवादको पात्र हमेसा रहनुहुनेछ। तर त्यसको आडमा उहाँ जसरी हौसिनु हो, अब त म प्रधानमन्त्री बन्छु, म रवि लामिछानेभन्दा ठुलो बन्छु, म त यस्तो उस्तो भन्ने उहाँको सपना आयो। अब राजसभामा उहाँले कार्यवाहक सभापति पद ताक्नै हुँदैन थियो, वरिष्ठ उपसभापति भएर जाँदा भइहाल्थ्यो, त्यसमा पनि उहाँको महत्त्वाकांक्षा थेगिन सक्नुभयो। अर्को कुरा, रवि लामिछाने बाहेक राष्ट्रपालले कसैलाई पनि भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गर्न सक्दैन। उहाँले भन्नुभयो मलाई ब्रान्डिङ गर्नु पर्यो, म प्रधानमन्त्री हुन्छु, अब रविजी जेलमा हुनुहुन्छ, तपाईँहरू कोही पनि योग्य हुनुहुन्न, दिस इज बी कुलमान घिसिङ, अब आई विल बी द प्राइम मिनिस्टर, म हो अबको प्रधानमन्त्री भन्ने उहाँलाई भयो। अनि खगेन्द्र सुनुवार, अरू त अरू, खगेन्द्र सुनुवारको दलित भोट वाममै आउँछ भनेको अलिकति भाषा
उत्तेजक भयो होला त्यो दलित भोट पनि नल्याइदिने भयो। अब हेर्दा हेर्दै जेलाराम बनाइदिए खगेन्द्र अर्कोतिर गए रवि लामिछानेसँग उनी भेट्ट पुगिसकेका छन् बरु त्यता सहकार्य गर्ने सम्भावना छ। जसले जति भन्नुहोस् आज दलहरूलाई चुनौती दिन सक्ने मूलधारको दललाई कसरी चुनौती दिन सक्छ भने एकातिर रवि लामिछाने अर्कोतिर हर्क साम्पाङ नै हो। अब कुलमानजीको अर्को कुरा के भने मैले त भिडियो प्रमाणै पेश गरेको छु म कुनै पार्टीमा थिइनँ भन्नुभयो। तपाईँलाई मैले भिडियो नै पठाइदिएको छु। माओवादी केन्द्रको तत्कालीन केन्द्रीय सदस्य अहिले प्रदेश सभा सदस्य युवा नेता मेरो मित्र सरल सहयात्री पौडेल सिन्धुपाल्चोकको हुनुहुन्छ। उहाँले त स्पष्ट रूपमा कुलमानजी माओवादी नेतृत्वको ऊर्जा विभागमा हुनुहुन्थ्यो भनेर भनिरहनु भएको छ। त्यो ऊर्जा विभागको नेतृत्व पम्फा भुसालले त्यतिखेर गर्नुभएको थियो। त्यसकारण यो कुरा मिलेन। अनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी लागू गर्ने बोर्डमा पनि उहाँ हुनुहुन्थ्यो। मैले त सबै कुरो पढिबाची तपाईँलाई सुनाएको छु। एमसिए मिलेनियम च्यालेन्ज अकाउन्टमा रहेकै हुनाले उहाँलाई पुरस्कार स्वरूप फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट मिनिस्ट्री उहाँलाई सुम्पियो होइन। भौतिक पूर्वाधार मन्त्रालय सुम्पियो, ऊर्जा मन्त्रालय सुम्पियो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले आफूलाई बढी सोच्नुभयो। कुलमान घिसिङजी म तपाईँलाई भन्न चाहन्छु तपाईँको जय कल्याण यही छ कि तपाईँ बालेनजी र रवि लामिछानेसँग सहकार्य गर्नुहोस्। बालेनसँग त सहकार्य छ क्यारे तपाईँको होइन। अब यता रवि लामिछानेसँग तपाईँले सम्बन्ध विस्तार गर्नुपर्छ। अस्ति त शुभ सङ्केत दिनुभएको थियो रवि लामिछाने छुट्न सक्नुहुन्छ भन्ने तपाईँले सङ्केत पनि गरिरहनु भएको थियो तर रवि लामिछाने छुट्नु भएन। त्यसकारण अबको पेशीमा अवश्य पनि रवि लामिछाने छुट्नुपर्छ भन्छु म त मेरो त आमाको मावली हो, मेरो आमाको मामाको छोरा हो। म उहाँप्रति हमेसा रगतको नाताको हिसाबले पनि पोजिटिभ छु। रवि लामिछानेलाई न्याय हुनुपर्छ भन्ने पक्षमा मैले आवाज बुलन्द गरेको छु। त्यस कारणले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा नयाँ खोलेका शक्ति एक ठाउँमा आएर हामी पुराना दलहरूलाई सबक सिकाउन्, पाठ सिकाउन्, हामीलाई सच्चिने मौका दिउन्, हामीलाई वज्रमुक्का चखाउन्, हामीलाई घमण्ड चुरचुर गरिदिउन् भन्ने म चाहन्छु। र यो मेसोमा रवि लामिछाने नै नयाँ खोलेका दलहरूको मियो बन्छन्। रवि लामिछानेको दल रासोपा नै लिड गर्छ नयाँ पार्टीहरूमध्ये भन्ने मलाई लाग्छ। मैले हिजो मात्रै एउटा भिडियो देखेको थिएँ सर होइन। प्रचण्डले एउटा भाषणमा चाहिँ गीत गाउनु भएको छ यस्तो होइन। त्यो एकचोटि तपाईँले हेर्नु न। सुन्नु न सुन्नु रमाइलो छ। एकचोटि ठुलो साउन्ड बनाएर सुन्नु। प्रचण्डको गीत सुनौ है। हजुर। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब, इनकलाब इनकलाब इनकलाब। समाजवाद बबुआ धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कह के होते समाजवाद बबुआ जल्दी से आई, जोर से आई, आ धून मचा के आई। आ समाजवाद सब कोई के कह के होते कि अभी जोर से आई, वही झंडा फहरा के अनुसार भनेपछि अब बलिउडबाट अफरै आयो कि के छेपारो नै हुनुहुन्छ क्या? होइन प्रचण्डजीले गीत त गाउनुभयो त्यो पनि हिन्दीमा। हुन त यो तराई केन्द्रित भाषा हो। पहाड़ को हमने मोड़ दिया है, ऐसा किया है, वैसा किया है भनेर बोरा च्यातिए जस्तो आवाजमा गीत पनि सुनियो। कतै सिगरेटको सिनेमातिर अफर आयो कि क्या इन्डियाबाट? प्रचण्ड त गायक पो हुन थाल्नु भएछ। अब जानुहोस् तपाईँहरू जोइन गर्नुहोस्। उदित नारायण अहिले बेरोजगार हुनुभएको छ तत्काल। अब तपाईँको आवश्यकता होला भोजपुरी सोजपुरी फिल्मतिर यसो गीत गाना गाउनको लागि अफर होला। अब यो प्रकारले भाइरल हुनको लागि उहाँहरू पनि यो स्तरमा उत्रिनु भनेपछि उहाँहरूको टक्कर त अब दुर्गा प्रसाईसँग पो हुन थालेछ। दुर्गा प्रसाई यसै गरी भाषण गर्थे भन्ने बित्तिकै नेताहरूले के आफ्नो क्वालिटी गुमाएकै हुन्, आफ्नो स्तरीयता गुमाएकै हुन्। हुन त गीत गाए भन्दैमा उनीहरूको अपमान गर्नुपर्छ भन्ने होइन, तर यो नेपाली भाषामा नगाएर हिन्दी भाषामा किन गाए भन्ने कुरो पनि आइरहेछ। माधव नेपालले पनि समाजवाद बबुआ भन्दै गीत गाउनु भएको छ होइन। अब खैर रमाइलो छ। अब यो राजनीतिक भेलु बाजेको कुनै कमी छैन। कसैले उटपटाङ गर्ने, कसैले चाहिँ यस्तो गीत गाएर चाहिँ त्यो पनि नेपाली नगाएर इन्डियन गीत गाउनु पर्ने होइन भनेपछि उहाँहरूलाई त इन्डियातिर पो भगाउनु पर्ने स्थिति आयो। काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्दो रहेछ भन्ने देखियो होइन। त म त्यही भएर भन्छु कि यिनीहरूलाई उछिन्ने भनेको रवि लामिछाने नै हो।
रवि लामिछानेले गाएको तपाईँले सुन्नु भएको छ? छैन। अब म त गाएको होइन। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निष्ठुरी भई कमलको शरीर। स्वर सम्राट नारायण गोपालले गाएको यो गीतमा क्या भाका मिलाएर गाउनु भएको छ कि उहाँले। हो गीत भने त यस्तो पो हुनुपर्छ। अब बोरा च्यातिए जस्तो आवाजमा जसले जे पनि गाएको छ। म गायक हुन्छु, गायन क्षमता भएका मान्छे गायक हुने हो कि, त्यसकारण यो आलु पार्ने कुरा गर्न हुँदैन। अब रवि लामिछाने अगाडि बढिसक्नु भनेपछि प्रमाण छ मसँग छ भन्ने व्यक्ति गगन थापा चाहिँ यति बेला मौन अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन? उहाँ केही बोल्न सक्नु भएको छैन किन? त गगन थापाको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी उहाँको निर्वाचन क्षेत्रमा हिजो हर्क साम्पाङले पुरा लाउड स्पिकर लगाएर भाषण गरिसक्नु भयो हजारौँ मासको बिचमा, तपाईँले देखिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि अब गगन थापाले जुन दिन रवि लामिछानेलाई सहकारी ठग, दुनियाँथरी सहकारी ठग्दै हिँड्ने यस्तो उस्तो भनेर झाको झार्नु हो नि, त्यो दिनदेखि लोदर लागेको, दशा लागेको ओह्रालो यात्रा गगन थापाको निरन्तर छ। अब काङ्ग्रेसको सभापति म हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने सपना उनको होरीले उडाउँछ, किनभने देउबा फेरि सक्रिय भइसकेका छन्। शेखर कोइरालाले मान्दैनन् भन्ने बित्तिकै गगन घर र घाटको हुन सक्ने सम्भावना बढेको छ। रवि लामिछानेको तर्फबाट जो उम्मेदवार खडा हुन्छ नि, जस्तो एकछिनको लागि म त्यहाँ उठेँ भने मैले मजाले शानदार मतका साथ जित्छु। अब रमेश प्रसाईलाई पुत्र लाभ भएको छ, होइन? उहाँको सन्तान जन्मिएको छ, बधाई छ। अघि भन्नुभएको थियो नि रवि लामिछानेले गीत गाउँदैनन् भन्नुभएको थियो, होइन? तर मैले भर्खरै भेटेँ कि रवि लामिछानेले गीत गाएको छ, त्यो सुन्नुहुन्छ तपाईँ? यो पनि सुनौ न अब। ल त्यही भए क्लिक गर्नुहोस् त, क्लिक गर्नुहोस् माथि। खै त काट्नुहोस् त अलिकति। एआईबाट त होइन नि। होइन सुरु गरौँ न, रात छिपिस हो। अनि बाटुलीसँग भिड्ने तनिर खै त? यो गीत हो र यो होइन नि, यो होइन। यो ल मुडमा तपाईँहरूलाई मन लिने दिने बोल्छु। ल आउँछ। ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रोपेर त्यस्तो वाह वाह वाह, कसरी कति सुमधुर स्वर। त्यो फुल थिएन बिचार। ल ठिक छ, होइन, एकदम तपाईँले यो गीत सुन्नुभयो होइन पुण्य सर? त्यसो भए रवि र प्रचण्डमा चाहिँ को चाहिँ गायक तुलनै हुँदैन। कसको स्वर राम्रो छ? प्रचण्डको बोरा च्यातिए जस्तो स्वर्ण बेसुरको स्वर्ण तालको त्यस्तो गीतको रवि लामिछानेको यो सुमधुर स्वर सत्वना हुन्छ। नारायण गोपालको गीतलाई उहाँले कभर सङ्ग बनाउनु भएको रहेछ, बहुत राम्रो। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको मुनामदन काव्य खण्डकाव्यको यो गीत हो र यो साह्रै राम्रो गीतमध्ये एक हो र यो एकदमै राम्रो छ र उहाँले यो गीतलाई न्याय गर्नुभएको छ। सुमधुर आवाजले ज्यान दिनुभएको छ यो गीतमा। नारायण गोपाल पछि यो गीतलाई कसैले राम्रोसँग गाउन सक्यो भने रवि लामिछानेले गाउन सक्नुभयो। भनेपछि गायक पनि बन्न सक्ने जस्तो देखियो है। बालन शाह पनि गाउन सक्छन्, तपाईँले देखिरहनु सबै भएको छ, राजनेताहरू सबै होइन? किन यस्तो अब यो गाइरहेछन्, गाउने, नाच्ने, हाँस्ने, यो त गरिरहेछन्। थर्ड वर्ल्ड कन्ट्रीमा राजनीतिभन्दा ज्यादा मनोरञ्जन हुन्छ। अब मोनोटोनस राजनीतिलाई कहिलेकाहीँ प्राण दिनको लागि यिनीहरूले गाउने, नाच्ने आदि इत्यादि कामहरू गर्छन्। हस् सर, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा म यही भन्छु कि रवि लामिछानेलाई दुनियाँको कुनै माइकलले कुनै तागतले अब रोक्नेवाला छैन। रवि लामिछाने अब अगाडि बढे र अदालतको क्लिन चिट पछि रवि लामिछाने झन् तागतवर भएर आउनेछन् र हामीलाई पनि उनले सबक सिकाउनेछन्। रवि लामिछाने छिटोभन्दा छिटो रिहाई हुनुहोस्, हामी यही कामना गर्छौँ। कहिले छुट्दै हुन्छ ठ्याक्कै भनिदिनुहोस् न। रवि लामिछाने छुट्टी भनेको अबको पेशीमा उहाँ छुट्न सक्नुहुन्छ, छुट्नुपर्छ, किनभने तयारी भइसकेको छ। अब यो सुनिल शर्माले मचाएको फन्डा हेर्नु न, त्यो चुनावी पोजिसन क्लियर गर्नको लागि
उनले अब सके काङ्ग्रेसले टिकट दिएन भने रासपाबाट उठ्ने, नभए पनि रासपाको जनमत आफूतिर तान्ने, दाउपेच गरेर म याप्चे ठोकिदिन्छु, म धरौटी तिर्छु भनेका छन्। नहुनु याप्चे ठोक्न लगाइन्छ। 30 वर्ष अगाडिको भूतपूर्व रिक्सावाल सुनिल शर्मा तपाईँको सर्टिफिकेट सम्बन्धी सिआइबीले अनुसन्धान पनि गरिरहेको छ। कामी डाँडामा नोबल मेडिकल कलेजका सञ्चालकको तिग्राको मासु झर्ने गरी कसले अपहरण गरेको थियो त्यसको विषयमा पनि भनिदिनुहोस्। र तपाईँका यी सारा फेरिस त नेपाली जनताले च्यातेर फ्याँकेका छैनन् र रवि लामिछानेका मान्छेहरू पनि झुक्किनु हुँदैन सुनिल शर्मासँग। अब हेर्नुहोस्, हिजो प्रचण्ड गए, महानायक राजेश हमाल रवि लामिछानेलाई भेट्न जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। चुल्ठे अङ्कल गइसके होइन, प्रकाश सुवेदी देखिरहनु भएको छ तपाईँले। जितु नेपाल गए, अहिले वास्तवमा हुँदा युवराज सफल पनि गएछन् भने हो। हिजो जानुभएको थियो, के भन्नुहुन्छ तपाईँ चाहिँ? रविको विरोध गर्ने उल्टै रविलाई भेट्न जानु? विरोध मात्रै होइन, पहिलो कार्यकालको गृहमन्त्री खुस्काउने नि उहाँको रिट हो। त्यसकारण रवि लामिछानेको सहिष्णुता कति छ, आफ्नो पद खाइदिने र आफूलाई त्यो हालतमा पुर्याउनेसँग पनि उहाँले उदारताका साथ भेट गर्नुहुन्छ भन्ने बित्तिकै उहाँले हेर्नु फेरि कसैलाई गाली गरेका छैन। उहाँले अब हर्क साम्पाङजीले घोषफेस गर्नु हो, कसले गर्नु हो, उहाँ एकदम सहेर बस्नु भएको छ। उहाँले हो ठुला टक्करका दलहरूसँग उहाँले टाकाटेउडी गर्नुहुन्छ, टग अफ वार गर्नुहुन्छ बेग्लै कुरो, तर अरूसँग उहाँले गर्नुहुन्न र उहाँले अपमान पनि गर्नुहुन्न। उहाँले हर्क साम्पाङलाई पनि भन्नुभएको थियो त, तारिफै गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेबाट धेरै सिक्नुपर्छ। उहाँले हिंसात्मक भिड भड्काउनु भएको छैन। रवि लामिछानेले चाहेको भए त्यत्रो राष्ट्रसभाको मास उरालेर आफैलाई प्रधानमन्त्री घोषणा गर्न सक्नुहुन्थ्यो। उहाँले त्यो गर्नु भएन। उहाँले प्रजातान्त्रिक संस्कार अपनाउनु भएको छ। त्यही त हिजो मात्रै दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न जानुभएको छ होइन, अनि अलिकति शिर झुकाएको जस्तो पनि देखिन्छ त्यहाँ होइन। के हुँदैछ यहाँ राजनीतिमा? त्यो त दुर्गा प्रसाई छ होइन, अब दुर्गा माताको मूर्ति भनेर लगेछन्, त्यसैलाई ढोग्या। कहाँ दुर्गा प्रसाई छ? दुर्गा के अरे सुशीला कार्की भनेर चाहिँ यहाँ न्युज आएको छ होइन, त्यस्तो होइन। उनी भारतीय इसारापछि त्यहाँ गएका हुन्, उनी मिल्न चाहिरहेछन्। अब मैले पनि भेट्न खोजेँ भने भेटिहाल्नुहुन्छ नि। दुर्गा प्रसाईलाई महत्त्व दिएर वाह क्या बात भनेर बोलाएको होइन। दुर्गा प्रसाईले म भेट्न चाहन्छु भनेपछि भेट दिया हो सुशीला कार्कीले। केही कुराकानी भयो त्यहाँ चाहिँ? केही कुरा भएको छैन। अब रवि लामिछानेको खेदो गर्न छोड्नुहोस् दुर्गा प्रसाईजी। हिजो तपाईँले भन्नुभएको थियो अब सहकारी देख्ने नहुने ठग्ने, अमेरिकाको चोकचोकमा स्वास्थ्य राख्ने भनेर वाहियात कुरा पनि तपाईँले गर्नुभएको थियो। त्यस्ता कुरा नगर्नु। रवि लामिछाने बालन शाहको खेदो गरेर केही पनि फाइदा छैन। तपाईँलाई खालि यसो बुझिन्छ के अब रविको खेदो खन्ने दुर्गा प्रसाई चाहिँ होइन, यति बेला चाहिँ सुशीला कार्कीसँग भेट्नु कारण चाहिँ रविलाई छुटाउने कुराकानी भइरहेछ होइन। उनी त्यसको पक्षमा जान्छन् भन्ने मलाई लाग्दैन, किनभने रविलाई उनले बाप बैबी सम्झिन्छन्, बालनलाई बाप बैबी सम्झिन्छन्। उनले बैंकको ऋण मिना गर्न के गर्न त्यो गरेका होलान्। दुर्गा प्रसाई सही ट्र्याकमा हिँड्ने मान्छे होइनन्। कस्ता व्यक्ति हुन् दुर्गा प्रसाई? दुर्गा प्रसाई भने अपर्चुनिस्ट मान्छे हो, फाइदाको लागि जता पनि ढल्किन्छन्, जे पनि बोल्छन्। अब यत्रो आन्दोलन सान्दोलन गर्छु भने ऊ राप्रपाले अलि मान्छे निकाल्यो, उनले त केही पनि निकाल्न सकेनन्। त्यसकारण भन्नेहरू के भन्छन् भने उनको दुवै हातमा लड्डु थियो। आन्दोलन भनेर उनले कुस्त चन्दा पनि उठाए, माडभावी साडभावी आदि इत्यादि छ। आन्दोलन गर्नु नपरेपछि डल्लै त्यो पैसा खल्तीमा रह्यो। त्यसकारण दुर्गा प्रसाई महा चतुर छन्। अहिले त अब केपी शर्मा ओलीज्यूसँग पनि उनले सहकार्य बढाइरहेका छन्। उनले त्यो जुन अडियो सार्वजनिक गरे त्यो अडियो उनले आफैले अन्वेषण गरेर ल्याएको र कसैले उपलब्ध गराएको अडियो उनले बजाए। त्यसकारण दुर्गा प्रसाई भरोसा लायक मान्छे होइनन्। उनले इतिहासको हरेक कालखण्डमा हरेकलाई धोका दिँदै अगाडि बढेका छन्। त्यसो भए जुन दुर्गा प्रसाईले सिंहदरबारमा जुन छक्क पारेका थिइन् त्यो कस्तो लाग्यो तपाईँलाई चाहिँ? त्यो त म छक्क सम्झिन्न। दुर्गा प्रसाई नौटङ्कीबाज हुन्, उनले यस्तो गरिराख्छन्। हेर्नुहोस्, दुर्गा प्रसाईले जबसम्म रवि लामिछाने र बालन शाहलाई सकाउँछु भनेर राख्छन् नि, तबसम्म उनी खोइलिन्छन्, बोत्रिन्छन्, उनी पछि पर्छन्। गृहमन्त्री त त्रासमा देखियो नि होइन दुर्गा प्रसाद जाने बित्तिकै? के त्रासमा हुन्छ? गृहमन्त्रीले महत्त्व नै दिएको छैन। यसो आएको पाहुनालाई चियासिया खुवाएर पठाइदिए। गृहमन्त्रीले यसरी महत्त्व नदिने भन्ने हुँदैन। दुर्गा प्रसाईलाई बरु एउटा हास्य पात्रको रूपमा लिन्छन्। नयाँ मोड त आएको छ नि होइन? नयाँ मोड आएको छ। संसद पुनर्स्थापना हुने खतरा सम्भावना बढेको छ। रवि लामिछानेको लागि नयाँ सूर्योदय हुँदैछ, नयाँ ढङ्गको माहौल बन्दैछ। भनेपछि के अब अहिलेको जुन जेनजीहरूको माग छ नि
त्यो पुरा हुन्छ सर चाँडै अब? होइन, हुनुपर्छ। जेएनजीको माग त अपहरण गरिएको छ, जेएनजीलाई बर्बाद बनाइएको छ, जेएनजीको नाममा सुदन गुरुङको टाइफाइ बढेको छ। जेएनजी असली जेएनजीले चाहेको के? भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर भ्रष्टहरूलाई पाता कसौँ, कानुनी पाता कसौँ भन्ने उनीहरूको चाहना थियो। दोस्रो, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्नुपर्छ भन्ने उनीहरूको चाहना थियो। तेस्रो, वैदेशिक सम्बन्ध ठिकठाक बनाउनुपर्छ, प्रदेशको गज्याङ गुजुङ अन्त्य गरेर यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने थियो। ती सबै मागहरू तुहाएर सुशीला कार्की काशी जाने कुत्तीको बाटो, ऊ हेटौँडामा ड्याङ ड्याङ घर हानेको छ। राजेन्द्र खड्गीको पनि पऱ्यो कि क्या हो? चिलबिल देख्छु। कमल थापाको पनि पऱ्यो कि क्या हो? कान्ति राजपथ विस्तार गर्ने भनेर त्यही ठाउँ जहाँ मकनपुर मल्टिपल कलेज छ, जहाँ मैले टप गरेका थिएँ, त्यो ठाउँमा लगेर दिनदहाडै डोजर आतङ्क मचाइएको छ। मान्छे चिलबिल भएका छन्। उज्यालो नेपालकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले त्यही कारण पार्टी त्याग्नु पर्यो र यो सरकारको अविवेकी निर्णय हो। अदालतको स्टे अर्डर को पालना भएन, मुआब्जा दिने कुरा भएन। अहिले स्टे अर्डर आइसक्यो, 500 घर भत्किएपछि बल्ल सरकारले सोच्न थाल्यो अरे। भनेपछि यस्तो पनि काहीँ तरिका हुन्छ, कायदा हुन्छ। त्यसकारण नागरिकको घर हान्नु हुँदैन, उनीहरूलाई बेदखल गर्नु हुँदैन। ह्युमन फर सिटी, सिटी फर ह्युमन हो, ह्युमन फर सिटी होइन। ह्युमन फर सिटी हो, सिटी फर ह्युमन होइन। भनेपछि यो जुन राप्रपाले जुन प्रदर्शन गरिरहेको छ नि, यो प्रदर्शन के हो? राजा आउने हो? अब यो भने त राजा धर्मको नाम बेचेर खाने हुन् यिनीहरूले, एटिएम कार्ड बनाउने हुन्, माई खाने भाँडो बनाउने हुन्। राप्रपाले त उहिले संविधान स्वीकारेको 72 को संविधानमा यिनै लेनदेनका तत्कालीन अध्यक्ष कमल थापाले सिग्नेचर गर्दा यिनीहरूले मिठाई बाँडेकै हुन्। गणतान्त्रिक नेपालको सरकारमा, प्रचण्डको सरकारमा, केपी ओलीको सरकारमा सामेल भएकै हुन् यिनीहरू। अनि त्यसपछि प्रदेश सरकारमा भाग लिएकै हुन्। बरु चित्रबहादुर केसीमा नैतिकता देखियो, प्रदेश सरकार मुर्दाबाद भने उनी त्यहाँ गएनन्। यिनीहरू सबै पावर इन्जोय गर्ने, यही सिस्टममा भत्ता खाने। अनि उता राष्ट्रपतिमा धेरै जनमत गयो, हर्क साम्पाङतिर पनि जाला, दलहरूतिर जाला, हामी अस्तित्वविहीन होला भनेर छटपटाएर राप्रपाले एउटा सस्यानु जुलुस नारा गरेको हो। त्योभन्दा केही पनि होइन। अब यसले खासै प्रभाव पार्दैन। यसो बुझ्दाखेरि त राजा नै आउँछन् कि देखिन्छ त्यो प्रदर्शन देख्दा, होइन? प्रदर्शनमा के मान्छे छन् र? छैनन् है? राजाको हित विपरीत छन् यिनीहरू। राजाको नाउँ भजाउने, धर्मको नाउँ भजाएर खाने हुन् यिनीहरू। राजा ल्याउनै हिँडेका होइनन्। ए राजा आउँदैनन् त्यसो भए? होइन, राजाले यिनीहरूलाई गन्दै गन्दैनन्, टेर्दैनन्। राजा आए पनि न दुर्गा प्रसाईलाई भरोसा गर्छन्। अब दुर्गा प्रसाईले जनमत सङ्ग्रह गरौँ, राजतन्त्र चाहिन्छ कि के भनेर इन्डियन एजेन्डा अहिले मार्केटमा ल्याएका छन्। त्यो भनेको के भने जनमत सङ्ग्रहबाट राजाको एजेन्डा फेल खुवाएर हमेसाको लागि राजतन्त्रको च्याप्टर क्लोज गर्ने एउटा ग्रान्ड कन्स्पिरेसी षड्यन्त्र हो। यतातिर राजा आफै एकदमै सशङ्कित भएको अवस्था छ। त्यसकारण जबसम्म राजाले आफै मैदानमा उत्रिएर अब म राजा बन्छु, सिर्फेज लगाउँछु भन्नुहुन्न, तबसम्म यो माहौल तयार हुँदैन। त्यसो भए अहिले जुन जति पार्टीहरू, जतिजना पार्टीहरू छन् होइन, जति पनि छन् पार्टीहरू, त्यो पार्टीहरू मध्येमा चाहिँ कुन चाहिँ पार्टीले चाहिँ एकदमै यसो हेर्दाखेरि माहौल चाहिँ बढी देखिन्छ? होइन, नयाँ खुलेका शक्तिमा हर्क साम्पाङ र उज्यालो नेपाल प्लस रविजी एक ठाउँमा उभिनु हो भने उहाँहरूले काङ्ग्रेस एमालेलाई मजाले चुनौती दिनुहुन्छ। अब उहाँहरू विवादित भएर आउँदा फाइदा भनेको काङ्ग्रेस एमालेलाई नै हो। अहिले नयाँ खुलेका शक्तिहरूपछि राष्ट्रिय प्रभावको हिसाबले जसले जे भने पनि रवि लामिछाने नै सबभन्दा सशक्त छन्। प्रदर्शन चाहिँ बढी कहिले ल्याउँछ? त्यही हो, राष्ट्रपाकै बढी प्रभाव होला। हर्क साम्पाङज्यूको पनि राम्रै छ। राम्रै छ है। हस्, थ्याङ्क यू सो मच सर। धेरै धेरै धन्यवाद।